त सोलिड लिक्विड र ग्यास तीनवटा स्टेटमा इन्ट्रोपीको कम्प्यारिजन गर भन्छ है। सोलिडको भन्दा लिक्विडको इन्ट्रोपी बढी हुन्छ, लिक्विडको भन्दा ग्यासको बढी हुन्छ, किन भनेर त्यो 2 मार्क्समा चाहिँ यो सोधिराख्छ है कहिलेकाहीँ। कम्पेयर द इन्ट्रोपी अफ सोलिड लिक्विड एन्ड ग्यास स्टेट अफ म्याटर भनेर है। अब इन्ट्रोपी, अब यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्समा हामीले बुझ्नै पर्ने भनेको एउटा इन्ट्रोपी हो है। इन टर्म्स अफ इन्ट्रोपी वी क्यान स्टेट एन्ड एक्सप्लेन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स है। सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको स्टेटमेन्ट र एक्सप्लानेसन चाहिँ एउटा इन्ट्रोपीको आधारमा हामीले गर्न सक्छौँ। र अर्को भनेको इफिसियन्सी, तिमीहरूले फिजिक्समा पनि हल्का पढ्यो होला इफिसियन्सी अफ हिट इन्जिन भनेर। त्यही भएर सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले चाहिँ दुईटा कुरा गर्छ, एउटा इफिसियन्सी अफ इन्जिनको बारेमा हैन, किन 100% इफिसियन्सी हुन सक्दैन, वाइ नो मसिन क्यान ह्याभ 100% इफिसियन्सी, त्यो कुरा सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले गर्छ। र अर्को भनेको इन्ट्रोपी, टोटल इन्ट्रोपी अफ द हैन सिस्टम, जसलाई हामी सिस्टमको टोटल इन्ट्रोपी भनेको इन्ट्रोपी अफ सिस्टम प्लस सराउन्डिङलाई हामी टोटल इन्ट्रोपी भन्छौँ। अथवा युनिभर्स पनि हामी भन्न सक्छौँ। युनिभर्स भनेको थर्मोडाइनामिक्समा सिस्टम प्लस सराउन्डिङ। त्यही भएर फर अ प्रोसेस टु बी स्पोन्टेनियस है, कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि द टोटल इन्ट्रोपी चेन्ज अफ द सिस्टम मस्ट बी पोजिटिभ, द्याट इज इन्क्रिजिङ। कुनै पनि प्रोसेस स्पोन्टेनियस हुनको लागि त्यो प्रोसेस जहाँ रन भइरहेछ त्यसको सिस्टमको चाहिँ टोटल इन्ट्रोपी चेन्ज चाहिँ पोजिटिभ हुनुपर्छ अथवा ग्रेटर देन 0 हुनुपर्छ भनेर यो सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले भन्छ। र अब इन्ट्रोपी भनेको सिम्पली फिजिकल मिनिङ के हो त? इन्ट्रोपी भनेको इट इज द डिसअर्डरनेस, मेजर अफ डिग्री अफ डिसअर्डरनेस अर ऱ्यान्डमनेस अफ पार्टिकल्स, पार्टिकल्स मिन्स मलिक्युल्स इन अ सिस्टम। कुनै पनि सिस्टममा भएको म्याटरको हैन अब मलिक्युल्सहरूको डिसअर्डरनेसको डिग्रीलाई नै हामीले इन्ट्रोपी भनेर भन्छौँ। त्यही भएर इन्ट्रोपी भनेको सिम्पली के हो त? डिसअर्डरनेस अथवा ऱ्यान्डमनेस अफ पार्टिकल्स अर मलिक्युल्स प्रेजेन्ट इन अ सिस्टम। र अब लाइक इन्टरनल एनर्जी एन्ड इन्थल्पी है, इन्टरनल एनर्जी र इन्थल्पी जस्तै इन्ट्रोपी इज अल्सो अ स्टेट फङ्सन एन्ड एन एक्सटेन्सिभ प्रोपर्टी हो। यो चाहिँ एक्सटेन्सिभ प्रोपर्टी हो र स्टेट फङ्सन हो। अब एक्सटेन्सिभ प्रोपर्टी भनेपछि इट्स भ्यालु डिपेन्ड्स अन द क्वान्टिटी अफ द म्याटर कन्टेन्ट इन द सिस्टम। र यो चाहिँ किन स्टेट फङ्सन हो त? बिकज द भ्यालु अफ इन्ट्रोपी डिपेन्ड्स अन द इनिसियल एन्ड फाइनल स्टेट अफ सिस्टम है। सिस्टमको इनिसियल र फाइनल स्टेटमा इन्ट्रोपीको भ्यालु डिपेन्ड हुन्छ, त्यही भएर यो स्टेट फङ्सन पनि हो। र अनलाइक इन्टरनल एनर्जी एन्ड इन्थल्पी है, इन्टरनल एनर्जी र इन्थल्पीमा चाहिँ हामीले के भनेको थियौँ त? एब्सोल्युट भ्यालु डिटर्मिन गर्न सकिँदैन भनेको थियौँ। ओन्ली द चेन्ज इन इन्टरनल एनर्जी एन्ड इन्थल्पी अफ सिस्टम क्यान बी डिटर्मिन व्हेन अ सिस्टम अन्डरगोज चेन्ज फ्रम वान स्टेट टु अनदर स्टेट भनेको थियौँ। तर अनलाइक इन्टरनल एनर्जी एन्ड इन्थल्पी है, द एब्सोल्युट भ्यालु अफ इन्ट्रोपी क्यान बी डिटर्मिन। इन्ट्रोपीको चाहिँ ठ्याक्कै एब्सोल्युट भ्यालु है, एब्सोल्युट भ्यालु एक्ज्याक्ट भ्यालु सिस्टममा कति छ इन्ट्रोपी भन्ने कुरा चाहिँ हामीले डिटर्मिन गर्न सक्छौँ। र यो थर्ड प्रोपर्टी चाहिँ यो इन्टरनल एनर्जी र इन्थल्पीको भन्दा यसको फरक छ। र अब इन्ट्रोपीलाई म्याथमेटिकल्ली पनि हामीले रिप्रेजेन्ट गर्न सक्छौँ। म्याथमेटिकल्ली इन्ट्रोपी भनेको के हो हैन, यसलाई हाउ इट इज डिफाइन्ड म्याथमेटिकल्ली एन्ड हाउ इट इज represented mathematically। र अर्को भनेको comparison of entropy of different state of matter, that is solid, liquid and gas। यो तीनवटा स्टेट अफ म्याटरको चाहिँ इन्ट्रोपी हामीले कम्प्यारिजन गर्नु पर्यो। ओके, अब यसमा अलिकति तिमीहरूले म्याथमेटिकल यसको पार्ट मात्रै बाँकी छ है।
क्लियर सुनिरहेछौ? यहाँ अलिकति कहिलेकाहीँ इन्टरनेट अलि उ भनिरहेछ। बेला बेलामा ल्याग भएको छ सर। यहाँ यो त्यही देखाइरहेछ। यहाँ अब यो अहिले भर्खर यो हो, यो बिहान पनि थिएन, यो खोइ त्यहाँ के समस्या भएर हो, अब आउन त आउँछ होला। यहाँ अलिकति पावर चाहिँ अलिक कम आइरहेको जस्तो छ। यहाँ यो जोडिरहेछ, जोड्नु चाहिँ अनेक छ यता सबै। ओके, अब यसको म्याथमेटिकल रिप्रेजेन्टेसन अथवा म्याथमेटिकल डेफिनेसन अफ यो इन्ट्रोपी हो। म्याथमेटिकल्ली भनेर अलिकति एक लाइन लेखेर हामीले म्याथमेटिकल्ली यसलाई रिप्रेजेन्ट गर्छौँ। म्याथमेटिकल्ली इन्ट्रोपीलाई है, इन्ट्रोपी, अब इन्ट्रोपी चेन्ज, सिम्पली इन्ट्रोपी अथवा इन्ट्रोपी चेन्ज म्याथमेटिकल्ली पनि हामीले डिफाइन गर्न सक्छौँ। म्याथमेटिकल्ली इन्ट्रोपी अथवा इन्ट्रोपी चेन्ज भनेको चाहिँ के हो भने कुनै पनि सिस्टममा सर्टेन एमाउन्ट अफ हिट एनर्जी एब्जर्ब हुँदाखेरि अब त्यो सिस्टमको चाहिँ पर युनिट टेम्परेचर चाहिँ कतिले चेन्ज हुन्छ त्यसैलाई चाहिँ इन्ट्रोपी भनेर म्याथमेटिकली डिफाइन गरेको छ। त्यही भएर म्याथमेटिकली इन्ट्रोपी क्यान बी डिफाइन्ड एज द रेसियो अफ हिट एनर्जी absorbed in a reversible isothermal process to the temperature भनेर भनेको छ है। डेल क्यूआर भनेको हिट एब्जर्ब इन अ रिभर्सिबल आइसोथर्मल प्रोसेस टु द टेम्परेचर। हिट एब्जर्ब इन अ रिभर्सिबल आइसोथर्मल प्रोसेस टु द टेम्परेचर, पर युनिट टेम्परेचरलाई चाहिँ म्याथमेटिकल्ली इन्ट्रोपी भनेर डिफाइन गरेको छ। र यसको अब हामी युनिट, इन्ट्रोपीको युनिट के हुन्छ यहाँबाट निकाल्न सक्छौँ। हिट एब्जर्ब भनेको डेल क्यूआर, हिट एब्जर्ब इन अ रिभर्सिबल आइसोथर्मल प्रोसेस। अब हिट एब्जर्ब भनेपछि हिट भनेको अब जुल हैन, पर मोल, 1 मोलमा कति हिट एब्जर्ब भयो भनेर हामीले यो सबै 1 मोलको लागि डिफाइन गर्ने हो। त्यही भएर क्यूआर, डेल क्यूआर चाहिँ के भयो त मोल हैन, पर मोल के अरे हिट भनेपछि जुल पर मोल, 1 मोलमा कति हिट एब्जर्ब भयो। त्यही भएर जुल पर मोल बाई टेम्परेचर भनेपछि केल्भिन। त्यही भएर जुल पर मोल पर केल्भिन, जुल पर मोल पर केल्भिन चाहिँ यसको एसआई युनिट भनेर चाहिँ फिक्स गरिएको छ। त्यही भएर यो कुरा लेख्ने म्याथमेटिकल डेफिनेसनमा इन्ट्रोपी, म्याथमेटिकल रिप्रेजेन्टेसन अथवा डेफिनेसन भने नि हुन्छ। म्याथमेटिकल रिप्रेजेन्टेसन अथवा डेफिनेसन अफ इन्ट्रोपी। Okay. Mathematically, entropy can be defined as the entropy can be defined as the entropy can be defined as the amount of heat absorbed in a reversible isothermal process per unit, amount of heat absorbed in a reversible isothermal process per unit temperature.
that is entropy. Heat absorb in a reversible isothermal process like del QR by temperature. T. Therefore, del S equal to del QR by T. र अब यसको SI युनिट है, SI unit of entropy is अब heat absorb लाई हामीले joule per mole र temperature लाई per Kelvin. SI unit of entropy is joule per mole per Kelvin मा चाहिँ एक्सप्रेस गर्छौं. Okay. Now we can compare the entropy of solid, liquid and gaseous state of matter. Okay. Comparison. Comparison of entropy. Comparison of entropy of solid, liquid and gas. Okay. अब solid, liquid र gas मा entropy भनेको disorderness को comparison हो. यो simple कुरा हो, केही पनि छैन. जस्तै in solid state of matter हो, the molecules are closely packed, tightly packed due to strong intermolecular force of attraction, so the disorderness or randomness of molecules is minimum. It means solid state of matter has minimum entropy. In liquid state, the molecules are loosely packed as compared to the solid state due to weaker intermolecular force of attraction. So disorderness is greater in liquid state than in solid state. So liquid state of matter has greater entropy than solid state. Further, in the gaseous state of matter, the intermolecular force of attraction is negligible. So molecules are free to move in all possible directions. It means the molecules are highly disordered in gaseous state of matter. It means the entropy is maximum in gaseous state of matter भनेर यो तीनटाको चाहिँ हामीले कम्पेयर गर्ने हो. ओके. In solid molecules are tightly packed due to strong
In solid, molecules are tightly packed due to strong intermolecular force of attraction and the disorderness of molecules is minimum. That is, solid has minimum entropy. In liquid, the molecules are less tightly packed than in solid, and the disorderness is greater, than in solid. Hence, liquid has greater entropy than solid. Further, in gaseous state, the molecules are free to move in all possible direction due to negligible intermolecular force of attraction and the disorderness is maximum in gas. That is, gas has maximum entropy. So, the order of entropy in the three states of matter can be represented as. Hence, the order of entropy
in three state of matter. Order of entropy in three state of matter can be written as solid को भन्दा liquid को greater, liquid को भन्दा gas को greater. यो चाहिँ entropy increase हुने direction. So entropy increases in this direction. हो solid को भन्दा liquid को entropy greater, liquid को भन्दा gas को entropy greater हुन्छ. It means entropy increases from solid to liquid and liquid to gas. हो यो कहिले काहीँ चाहिँ हो 2 marks मा तिमीहरुलाई सोधिरहेछ है त. Compare the entropy of solid, liquid and gaseous state of matter भनेर. ओके, अब हामीले इन्थल्पी को लागि डिफरेन्ट इन्थल्पी डिफाइन गर्यौं फर फिजिकल प्रोसेसेस एन्ड 3 टाइप्स अफ केमिकल प्रोसेसेस भनेर है. अब त्यस्तै इन्ट्रोपी को पनि हामीले डिफरेन्ट फिजिकल प्रोसेस को लागि है, डिफरेन्ट फिजिकल प्रोसेस को लागि चाहिँ हामीले इन्ट्रोपी डिफाइन गर्नुपर्छ. जस्तै इन्ट्रोपी अफ फ्युजन, त्यसैले हामीले जस्तै इन्थल्पी अफ फ्युजन, इन्थल्पी अफ vaporization, enthalpy of transition हो, enthalpy of solution डिफाइन गरे जस्तै अब entropy लाई हामीले डिफाइन गर्नुपर्छ. entropy change in different physical transformation भनेर अथवा entropy change in different physical processes भनेर डिफाइन गर्ने तरिका ठ्याक्कै त्यही है. जस्तै entropy of fusion भने, अब फ्युजन भनेको त थाहा छ तिमीहरुलाई, फ्युजन भनेको सोलिडबाट लिक्विडमा चेन्ज हुने हो मेल्टिङ टेम्परेचरमा. भनेपछि अब इन्ट्रोपी अफ फ्युजनलाई कसरी डिफाइन गर्ने, ठ्याक्कै हामीले इन्थल्पी अफ फ्युजनलाई डिफाइन गरेको जस्तै. इन्थल्पी अफ फ्युजन भनेको चाहिँ 1 मोल अफ सोलिड चाहिँ मेल्ट भएर हो लिक्विड बन्दाखेरिको इन्थल्पी चेन्जलाई हामीले इन्थल्पी अफ फ्युजन भने जस्तै. अब इन्ट्रोपी अफ फ्युजन भनेपछि 1 मोल अफ सोलिड नै है, फ्युजन भनेकै सोलिडबाट लिक्विडमा चेन्ज हुने हो. त्यही भएर इन्ट्रोपी अफ फ्युजन भन्यो भने पनि 1 मोल अफ सोलिड चाहिँ हो मेल्ट भएर लिक्विडमा चेन्ज हुँदाखेरि जति इन्ट्रोपी चेन्ज हुन्छ त्यसैलाई इन्ट्रोपी अफ फ्युजन भन्ने हो. त्यस्तै